इन दाई सम्म भाउ भाउ भन्नु हैन मलाई भाउ भाइलाई भाउ भन्नु हैन के भाउ भन्नु अ भाउ भाइ बुझिन्छ हैन त्यसपछि त्यो दिनमा के भन्दा खान चाहिँ अब भाउ भनेपछि भने आइजा छोरा अनि आइजा बाबा भनेछ फेरि अगाडि बाबा लायाछ आइजा बाबा गल्ली गल्ली काकाको भाउ भन्दो भनेछ भाउ भन्दो भनेपछि त पहिला बाबा भनि ठिकै त हो नि आदरणीय श्रोता तथा दर्शकबिन नमस्कार आजसम्म हामी उदास डिजिटल म्युजिक मिडियाबाट आज हामीसँग हुनुहुन्छ भोक्ताङ फुलसिल गाउँपालिका वडा नम्बर 5 ढेकामाण्डो घरबै हाल कामपुर जिल्लामा चण्डीगढ इन्डियामा बस्नुहुने हरिवान विकसँग गरिएको छोटो अन्तर्वार्ता स्वागत छ हरिवान सर धन्यवाद सर के छ तपाईको हालखबर सन्चै हुनुहुन्छ ठीक छ सर आफ्नो ठीक छ सर यता पनि के कस्तो चलिरहेको छ जिन्दगी जिन्दगी सर अब ठिकठिकै चलिरहेको छ भन्ने खुसी छ अब इन्डियामा काम गरिरहेको छ यस्तै छ चलिरहेको छ हल्का फुल्का काहीँ फाटा फुटो देउला दिनमा काहीँ अब सहभागी भएको हजुर यहाँ ठिक छ के कस्तो छ इन्डियाको कामकाज तपाईँलाई सन्तुष्टि हुनुहुन्छ तपाईँ इन्डिया काम गरेर अब सन्तुष्टै छौँ भन्नु त अब जीवन चलिरहेछ भनौँ सन्तुष्टै छौँ भन्नु पऱ्यो तपाईँलाई लामो समय भयो होइन इन्डिया यो देउडा साङ्गीतिक क्षेत्रतिर लागेको हजुर अब लामो समय त नभनौँ लगभग भइसक्यो चार पाँच वर्ष जति भइसक्यो अब एक दुईवटा एल्बम दुईवटा गीत जति अब त्यो हामी स्वरबाट गाएका छौँ भनौँ बाँकी अब केही गीतहरूमा अब शब्द दिने काम गरेको छ सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छ सर अब खुसी नै छ भनौँ अब जो शब्द दिएका छन् होइन तिनीहरूमा अब जस्तै अब भनौँ न समयअनुसार अब चलिरहेछन् अब मन पराइरहेछन् अब शब्दमा खासै त्यस्तो अब त्यस्तो त खासै केही छैन भनौँ अब ठिकठिकै छन् भन्ने अब त्यस्तो प्रतिक्रिया आएको छ त्यस्तै सुनिहाल्छन् खुसी छ लाग्छ आफूलाई त त्यही हुनेछ हजुर अनि तपाईँलाई यो सुदूरपश्चिम तथा मध्यपश्चिममा गाइने दोगडेउडा तथा ठाडी काकाको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ र तपाईँलाई यस क्षेत्रमा लागेको लगभग तपाईँलाई धेरै वर्ष भइसक्यो अनि कस्तो लागिरहेको छ यो क्षेत्रमा लागेको तपाईँ सन्तुष्ट हुनुहुन्छ अब सब साङ्गीतिक क्षेत्र भन्ने कुरा त अब खासै त्यतिसम्म अब मैले पनि अध्ययन गरेको छैन तर पनि तपाईँले यो क्षेत्रमा कलम त चलाउनु भएको छ हजुर त्यही पनि अब डेउडा भनेपछि मलाई एकदमै नै मनपर्ने डेउडा हो होइन गीत आफ्नो अब जसै मानव टिपिकल भाषा आफ्नो भाषा आफ्नो शैलीमा आफ्नो रहन चहन होइन रीतिरिवाजमा एकदमै ती गीतहरू डेउडा गीतहरू आफ्नै शब्दमा होइन आफ्नै गाउँको सबै कुरा आफूलाई समेटेर डेउडा गीत बनाएका हुन्छन् तपाईँलाई यो सुदूर तथा मध्यपश्चिममा गाइने यो डेउडा गीत के हो जस्तो लाग्छ तपाईँलाई खासमा तपाईँलाई दुःख सुखमा एउटा गाइने गीत हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई त्यही हो सर अब डेउडा गीत डेउडालाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ डेउडा के हो जस्तो लाग्छ तपाईँलाई डेउडा परिभाषित गर्दाखेरि सर अब त्यही हो भनौँ अब डेउडालाई अब हर कुरामा होइन केही पनि कसैको सुख दुःखमा होइन त्योसँग मेल खाएर होइन कसैको हाँसोहरू आँसुमा त्यसलाई मेल खाएर डेउडा गीत बनाएको हुन्छ एकदम होइन सर त्यसपछि अब डेउडा गीत भनेपछि अब कसैको पीडा पीडालाई समेटेर सुख दुःखलाई शब्दमा कसैको हाँसोलाई पनि समेट्या हुन्छ कसैको हाँसोलाई पनि समेट्या हुन्छ कसैको दुःखलाई कसैको सुखलाई पनि समेट्या हुन्छ एउटा गीतमा अब
अब
पहिले सम्म तपाईले थुप्रै गीतमा तपाईले कलम चलाइसक्नु भएको छ थुप्रै गीतको के भन्छ तपाईले थुप्रै गीत लेखिसक्नु भएको छ हैन सजग गरिसक्नु भएको छ हजुर अहिले सम्म तपाई लाई के कस्तो छ इन्कम के कति आएको छ आ छ या आ छैन के कस्तो छ मलाई इन्कम भन्ने इन्कम भन्ने पनि जे भने पनि म आफु सन्तुष्ट छु हैन अहिले सम्म तपाईले कति गीत वटा कति वटा गीत लेखिसक्नु भएको छ मैले लेख्नमा कसरी अब त्यही हो 12 13 वटा मैले एल्बम लेखिसक्नु भएको शब्दहरु दिएका छ साथीहरुलाई हैन हजुर अब तिमीहरु अब वास्तव के हो भने सर हैन अब शब्द गर्ने बोल्ने मान्छे अब जहाँ पनि शब्दहरु हजुर कुनै क्षेत्रमा छन् हैन त्यो भने अब शब्दमा केही भाव होला देउलामा हैन एकदम केही भाव होला बरु यो अब जो मैले कोरेका शब्दहरु छन् हैन गाएका छन् त्यसमा कुनै भाव होला त्यो भएर अनि कसैले पनि अब मलाई अब फोन गर्छन् चाहिँ तपाईले अब यो गीतको शब्द लेखिदिनु भनेर भन्छन् हैन त्यो भने मैले पनि हुन्छ भनेर हरकसै भाइहरु पनि भाइहरु छन् हैन जो पनि अब साथीहरु छन् त्यसलाई मैले अब भन्न सक्दैन हैन किन हुन्छ भाइ भनेर म साथ सब उनीहरुले मलाई साथ दियो भने हैन म पनि आफ्नो क्षेत्रमा अगाडि बढ्छु मैले उनीहरुलाई साथ दियो भने उनीहरुलाई साथ दियो भने मैले अब अगाडि क्षेत्रमा अगाडि बढ्न त्यो भने अब ठिकै छ आम्दानी भने पनि अब जे भने पनि अब खुसी नै छु भन्नु त जे जस्तो भए पनि तपाईलाई यो देउडा संगीतिक क्षेत्रमा लाग्न चाहने नवयुवा जो पनि जति पनि छन् देउडा क्षेत्रमा लाग्नु हुने नव गायक या नव सर्जकहरूलाई के भन्न चाहनुहुन्छ म त्यही भन्नु सर अब देउडा भनेपछि हैन अब यस्तो हो कि अब सबैलाई मन पराउने अब देउडा हो हैन सुदूरपश्चिममा जो सुदूरपश्चिम कर्णाली अब उहाँहरूलाई म भन्न चाहन्छु हैन जो देउडा क्षेत्रमा जो काम गरिरहेछन् लागिरहेछन् हैन यो आफ्नो संस्कृतिलाई आफ्नो चालचलन आफ्नो वेशभूषा आफ्नो भाषा शैलीहरूलाई यसलाई जोगाउनु पर्छ हैन यसलाई अब अन्त्य हुन दिनु हुँदैन हैन किनभने आफ्नो संस्कृतिलाई जोगाइराख्नु पर्छ भनेर हैन म यही सन्देश दिन नै चाहन्छु उहाँहरूलाई हैन आजकलको यो परिवेशमा हैन यो अब समयमा देउडालाई डीजे बनाएर गीत गाइएका छन् हैन यो देउडालाई डीजे बनाएर गाउनु सही हो या गलत हो के लाग्छ तपाईलाई अब सर यो हो अब त्यही मैले पहिला पनि त्यही भने हैन अब समय अनुसार अब उहाँहरूको लागि हैन कसैको लागि पनि समय अनुसार तपाईँ के लाग्छ देउडालाई डीजे बनाउनु सही हो मलाई त यस्तो हो सर अब देउडाले ठ्याक्कै दिएको अब विपरीत गर्न त अब त्यति अब ठिक लाग्दैन डिजे बनाउनु त्यति डिजे बनाउनु ठिक लाग्दैन सर ठिक भएन त्यसलाई जो अब देउडामा जो बोलिएको हुन्छ जो मर्म हुन्छ भाव हुन्छ देउडाको अब डिजेले समेट्दैन होइन ठ्याक्कै देउडालाई डिजे बनाउन मलाई एकदमै नराम्रो भन्दा पनि अब गलतै भन्न सकिन्न अब त्यो त्यति प्रभावकारी हुँदैन त्यति सहराम्रो सम्हाल्दैन अब परिवेश अनुसार गलत भन्न सकिन्न देउडालाई चाहिँ विकृति नै हो होइन यो राम्रो सकिन्न त्यही हो देउडामा आएको एउटा विकृति हो यो देउजी भन्ने देउडामा त आफ्नै मौलिक आफ्नै लय आफ्नै संस्कृति भएको हुन्छ होइन त्यही हो सर त्यही हुन चाहन्छु तपाईँलाई यो देउडा क्षेत्रमा अहिलेसम्म लगभग तपाईँले कहाँ गर्नुभएको 4-5 वर्ष भइसक्यो होइन त अहिलेसम्म तपाईँले देउडामा के योगदान गरे जस्तो लाग्छ योगदान भन्ने भने सर अब योगदान गरिरहेको छ भनौँ होइन शारीरिक नभनौँ होइन भौतिक नभनौँ आर्थिक नभनौँ होइन मानसिक योगदान अब त्यही त भने सर मैले अब 12-14 वटा एल्बममा मैले अब शब्दहरू लेखेका छन् दिएका छन् साथीहरूलाई होइन अब त्यसले पनि अब एकअर्कालाई होइन सहकारीको हिसाबमा अगाडि जाने हो भने होइन त्यसलाई योगदानै नै मान्नुपर्छ सर होइन अब मैले योगदान गरेँ भनौँ अब जे जति भयो भने अब त्यो गरिएकै छ होइन गीतहरू होइन त्यस्ता देउडा गीतहरू थुप्रै गीत नभनौँ होइन 12-14 वटा यस्ता एल्बमहरू लेखेका छन् केही गीतहरू अब राम्रै गएका छन् होइन केही गीतहरू छन् अब त्यो त अब हेरौँ योभन्दा अगाडि पनि अब राम्रै जाओस् भन्ने सोच राखेका छौँ सर अब लागिरहेको छ देउडालाई भुलेको छैन देउडालाई भुल्ने पनि होइन यो चाहिँ
यदि भन्दा भन्दै तपाईलाई यो देउडा क्षेत्रमा लागेको लामो समय हो यो देउडा क्षेत्रबाट तपाईले अहिलेसम्म के प्राप्त गर्नुभयो अब सर प्राप्त अब धेरै ज्ञानका कुराहरू हैन अब देउडामा देउडा क्षेत्रमा यो जब मैले पाइला चालिसकेपछि यहाँबाट धेरै ज्ञानहरू होइन देउडामा धेरै ज्ञानहरू मैले पाएको छु सर होइन त्यसपछि अब यो देउडालाई अझै गरौँ गरौँ होइन देउडालाई अझै बनाऊ देउडालाई साथीहरूलाई पनि सुझाव गर्नुपर्छ भन्ने त्यस्तो मतलब त्यो देउडाबाट पनि त्यस्तो भाव प्राप्त गरेका छन् त्यही नै राम्रै ज्ञान राम्रै अब भाव सबै कुराहरू मैले राम्रै प्राप्त गरेको छु तपाईँले थुप्रै गाना अहिलेसम्म 12-14 गीत लेखिसक्नुभयो र 2-4 गीतमा आफैले स्वर पनि गरिसक्नु भएको छ आफैले स्वर दिएर रेकर्ड पनि गरिसक्नु भएको छ त्यसमध्ये तपाईँको सबभन्दा चलेको गीत चाहिँ कुन हो सर अब पहिलो मेरो गीत भनेको आफ्नै स्वरमा आफ्नै शब्दमा मैले अवश्य गीत हो होइन तपाईँ सबभन्दा फर्स्ट फर्स्ट गीत भनेको हो त्यसपछि अब मायाको मल होइन त्यो गीतले पनि अब राम्रो राम्रो भाव दियो भनौँ होइन अब मैले अब चर्चा पिसेको चर्चा र अलि अब चिनाउने खालको गीत भनेको एउटा जाँतारा पिस्नेको गीत जितारा पिस्नेको जाँतारा पिस्नेको त्यसको त्यसको नाम हो जाँतारा बस् पिस्नेको भन्ने एउटा गीतहरूको नाम हो होइन एकदमै चल्यो होइन हजुर त्यो अब ती दार्चुलाका साथी हुन् पदम सिंह पदम सिंह खाती भन्ने तिनको उहाँको स्वर उहाँको र अनि रेखा जोशी रेखा जोशी उहाँले गाएको हो अनि त्यो गीतले अलि राम्रै अब परिचय गरायो भनौँ राम्रो स्थान हजुर भनौँ हो त्यति नभए पनि तपाईँले चिनायो भन्नुहोस् मैले मेहनत गरे अनुसारको गीत नै एकदमै एकदम छ म त्यसमा खुसी छु भन्नुहोस् अब त्यो भन्न पछाडि गीत एकदुका सुनाइदिनुहुन्छ कि सर अब ठ्याक्कै अब म त अब त्यो गाएको त होइन होइन अब गाउनुलाई मैले खासै अब पनि तपाईँले लेख्नुभएको छ तपाईँले लेख्नुभएको शब्द तपाईँले याद हुन सक्छ याद अलिअलि याद छ त्यही म गुनगुनाउँछु गाउनु त अब सक्दैन सक्नुहुन्छ भने छोड के हो छोडिसँग समय पनि कम छ हुन्छ स्वर पनि छैन होइन त्यही हो लेक भैँसाले मालका देउला किस्न्याका म पहिला जानै नजान ए बाज जाँतारा किस्न्याका अब यति एकै कसले एकदम या नयाँ पिँढीहरूलाई केही भन्नु छ हजुर अब त्यही हो न अब देउडा क्षेत्रलाई अब आफ्नो भाषा यो संस्कृतिलाई अब कहिले पनि अब नहराउनु होला होइन आफ्नो आफ्नो क्षेत्रबाट कोही पनि अब साथीहरू दाजुभाइ दिदीबहिनीहरू अब देउडालाई नभुलेर अब त्यसलाई निरन्तर अगाडि बढाइराख्नु होला होइन देउडामा हाम्रो अब यो एउटा भनौँ अब देउडाली हरायो भने त्यसमा अब हरेक कुनै दिदीले पनि होइन नानीहरू हस्ताक्ष होइन एउटा च्याप्न खोज्छन् होइन भोलिको दिनमा कोही अब इङ्ग्लिस भनौँ या अङ्ग्रेजी भनौँ केही गीतहरू अब बिक्री गराउन सक्छन् होइन आफ्नो वेशभूषा त्यो संस्कृति लागि होइन एउटा क्षेत्रमा जो लाग्यो संस्कृति होइन संस्कृतिलाई जोगाउनको भन्नको लागि एउटा क्षेत्रमा जो पनि अब दाजुभाइ दिदीबहिनीहरू साथीभाइ जो पनि लागेका छन् निरन्तर अब अगाडि बढाइरहँ होइन म पनि आउनु क्षेत्रबाट अब एकदम अब प्रयास गर्नेछु अन्त्यमा तपाईँले के देउडाको बारेमा के भन्नु छ मैले तपाईँले सोध्न छुटाएको केही कुराहरू यो सोध्न सोधिएको भए म भन्थेँ भन्ने जस्तो केही लागेको छ तपाईँले यो देउडा क्षेत्रको बारेमा अब त्यसको त खास चाहिँ अब केही अब छुटेको छैन भन्ने लाग्छ सर मलाई होइन अब अन्त्यमा त्यही हो सर होइन अब देउडालाई निरन्तरता दिनुपर्छ
आफ्नो संस्कृति जोगाउन गर्नु पर्छ चाहदै पर्छ त्यस्तो केही छैन त्यही हो हरिवंश सर धेरै धेरै धन्यवाद तपाईको महत्त्वपूर्ण समय को बावजूद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो धन्यवाद तपाईलाई धन्यवाद साथै यस उदास म्युजिक डिजिटल मिडियाबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक बिन्दुहरुमा आजको श्रृंखलालाई यही टुङ्ग्याउन चाहन्छु